आजको हाम्रो यो विशेष कार्यक्रमबाट समस्त श्रोताहरूमा म लीला राईकाको हार्दिक स्वागत तथा न्यानो अभिवादन। त श्रोताहरू, आज हामीसित हुनुहुन्छ थिम्पू कृषि मन्त्रालय अन्तर्गत कृषि बजार र सहकारी विभाग DAMCमा कार्यरत राम लामा र चित्र बराइली र आज हामी उहाँहरूसित विशेष गरी अन्तर्राष्ट्रिय सहकारी दिवसको महत्त्व विषयबारे कुराकानी गर्नेछौँ र हजुरलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। एकदम धन्यवाद छ। र आज अन्तर्राष्ट्रिय सहकारी दिवसको महत्त्व विषयबारे हामी कुराकानी गर्नेछौँ र प्रत्येक वर्ष जुलाई महिनाको पहिलो शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवसको रूपमा पालन गर्ने गरिन्छ, यानि मनाइने गरिन्छ। र पहिलो प्रश्न छ है, सहकारी भन्नाले चाहिँ के बुझ्छौँ र यो भुटानमा कहिले स्थापित गरिएको हो अनि किन? हजुर, सहकारी भन्नेमा चाहिँ हामी अब कृषकहरू सबैजना सदस्य भेला भएर अन्त एउटा काम गर्नुमा, अब जस्तै कि अब कृषिको काम गर्नु कि नभए पशुपालनमा अनि वन विभागमा गर्नुलाई चाहिँ सबैजना सदस्य भेला भएर पैसा कमाउनुको एम गर्नेलाई भनिन्छ। अनि सुरु चाहिँ हाम्रो 2010 देखि डिपार्टमेन्ट इस्टाब्लिसमेन्ट भएको, अनि त्यहाँदेखि चाहिँ कृषि सहकारीलाई हामीले रेजिस्ट्रेसन गरेर सर्टिफिकेट दिनुलाई त्यहाँदेखि थालेको हो हामीले। हस् त, धन्यवाद छ हजुर। र दोस्रो प्रश्न यहाँ सरलाई है, सहकारी स्थापना गर्नको मुख्य उद्देश्यहरू चाहिँ के होला हजुर? हामीले किसान समूह सहकारी किन बनाएको हो भने चाहिँ यो चाहिँ अब हाम्रो जति किसानहरू छ उनीहरू सँगै आएर काम गर्न, यो चाहिँ एउटा भोलिन्ट्री हुनु पर्यो कि अब कसैको कर हुनु परेन। उनीहरूलाई अब भोलिन्ट्री भएर आएपछि उनीहरूको चाहिँ एउटा अब्जेक्टिभ हुनु पर्यो, उनीहरूको अब किन चाहिँ आउनु पर्यो, उनीहरूलाई एउटा दुःख छ भने त्यो दुःख काट्नुको लागि चाहिँ जब यो किसानहरू सँगै एउटा ग्रुप भएर आइन्छ त्यतिखेर चाहिँ उनीहरूलाई धेरै सहायता पाइन्छ, एउटादेखि धेरै सहायता पाइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो किसान समूह या सहकारी चाहिँ बनाउनु परिन्छ। हजुर, हस् त, यहाँ सरलाई धन्यवाद। र भुटानमा स्थापना भएको पहिलो सहकारी चाहिँ कुन हो हजुर? हजुर, हामीले सहकारी पहिलोमा रेजिस्ट्रेसन गरेको चाहिँ 2010 गरेको। हामीले चास्का गोनोर बोमफिल नेम्ली छोक्दे भनेर मगरमा हो त्यो चाहिँ, अन्त मगरमा हामीले रेजिस्ट्रेसन फर्स्टमा स्टार्ट गरेको। र अहिलेसम्ममा स्थापना भएको सहकारी के हो र कतिवटा सहकारीहरू बनाउनमा सफल भएको छ? त्यहाँदेखि अहिलेसम्म हामीहरूको सहकारी चाहिँ हामीहरूको अहिले 86 छ अहिलेसम्म रेजिस्ट्रेसन भइसकेको चाहिँ। अन्त फार्मर्स ग्रुप चाहिँ अहिलेसम्म हाम्रो 605 छ अहिलेसम्म रेजिस्ट्रेसन भइसकेको चाहिँ। हस् त, यहाँ म्याम अनि सरलाई धन्यवाद छ। र अब हामी यसपालिको अन्तर्राष्ट्रिय सहकारी दिवस विषयवस्तुतिर लाग्नेछौँ र यसपालिको है सहकारी महासङ्घले वर्षको नारा चाहिँ अब जलवायु कार्यका लागि सहकारी भनेर तय गरेको छ होइन। र यो नारा अनुसार होइन, यो थीम अनुसार चाहिँ सहकारीमा के कस्ता परिवर्तनहरू ल्याउने योजना गर्नुभएको छ र यो थीम राख्नको मुख्य कारण उद्देश्य? हजुर, यो हामीहरूको देशको थीम चाहिँ क्लाइमेट एक्सन भनेर हो। अन्त क्लाइमेट एक्सनमा चाहिँ अब कसरी चाहिँ हामीहरूको अब अहिले वर्ल्डमा, हाम्रो संसारमा कसरी चाहिँ क्लाइमेट चेन्ज भएर गइरहेको छ, अनि त्यसलाई चाहिँ कसरी चाहिँ अब ल्याउनु, फिर्केर हामीहरूलाई कसरी फिर्काउनु भनेर चाहिँ, अन्त सहकारीलाई कसरी गर्नु सकिन्छ भनेर त्यो थिम रहेछ यसपालिको चाहिँ, द क्लाइमेट चेन्ज भनेर। अन्त क्लाइमेट चेन्जमा चाहिँ अब हामीले यसपालि अब मान्छेहरू सबै कोभिडले गर्दाखेरि भेला हुनु पनि सकिँदैन सबैजना, अनि त्यो गर्नाले गर्दाखेरि चाहिँ हामीले यसपालिको थिम अनुसार हामीले यहाँ अहिले हाम्रो डिपार्टमेन्टमा र रिजनल अफिस मगर, गेलुफू, अन्त हाम्रो थिम्पूमा चाहिँ हामीहरू सबैजना हामीहरूको आफ्नो आफ्नो स्टाफहरू भेला भएर अफिसमा रुख रोप्ने या त कतै जग्गाहरूतिर रुख रोप्नेको इच्छा गरिरहेको छौँ हामीहरूले। अनि अब उता गाउँमा अब कृषिहरूको लागि चाहिँ हामीहरूले अब विच्याटमा कन्ट्याक्ट गरेर फोन गरेर उनीहरूको लागि, अन्त अब अफिसहरू छ छेउ उनीहरूको अफिस छ या त अब जग्गाहरू छ भने रुख रोप्नु, फुलहरू रोप्नु, अनि रुखहरू रोप्यो भने हामीले हावापानी पनि राम्रो पाइन्छ भनेर सोचेको छौँ। अनि या त गर्नु सकेन भने सबैजनाले एउटा एउटा अब जग्गा चुनेर चाहिँ अनि महिलाहरू क्लिनिङ क्याम्पेनहरू गरिदिनुहुन्छ होला भन्ने आशामा छौँ। हजुर, हस् त, यहाँले अन्तर्राष्ट्रिय सहकारी दिवसको दिनमा चाहिँ रुखहरू रोपेर कार्यक्रमहरू सञ्चालन गर्ने हजुरले बताउनु भयो। र यो अन्तर्राष्ट्रिय सहकारी दिवस चाहिँ विशेष
विशेष गरी अशिक्षा बेरोजगारी हैन अब गरिबीपनाहरू हटाउने है सामाजिक आर्थिक विकास गर्ने हेतुले पनि यो कार्यहरू है सञ्चालन भइरहेको छ। देश विदेश र है भुटानमा पनि यो मनाइरहेको छ र अहिले भुटानमा अब यो सहकारी स्थापना भए पश्चात हैन यो सहकारीहरू ग्रुप फार्म्सहरू हैन किसान समूहहरू यो स्थापना भए पश्चात चाहिँ कस्तो प्रकारको विकास हैन सहयोगहरू पुर्याइरहेको छ र समूह तौरमा अब काम गर्नाले चाहिँ हैन फाइदाहरू चाहिँ के मिल्छ के हुन्छ हजुर? अब यो हाम्रो किसान समूह सहकारी भएपछि चाहिँ उनीहरूलाई के सुविस्ता या बेनिफिट छ भने अब पहिला हामीले सोच्यो भने एउटा कलेक्टिभ एन्ड एफिसिएन्ट मार्केटिङ भनिन्छ है। मानिलिउँ एकजना किसानले अब उसले मात्रै उत्पादन गरेर अब उसले अब बेच्नु लानु भयो भने उसलाई साह्रै पर्छ र उसले अब एउटा ग्रुप बनाएर बेच्नु कोसिस गर्यो भने चाहिँ उसलाई धेरै सुविस्ता हुन्छ। कसरी हुन्छ भने अब त्यसमा अब कलेक्टिभ एन्ड एफिसिएन्ट मार्केटिङ भनिन्छ। त्यसमा चाहिँ अब जति पनि अब फलेकोहरू उत्पादन भएकोहरू चाहिँ यसो ग्रुप गरेर ल्यायो भने एउटा जग्गामा ल्याउनु सक्यो, आफ्नो आफ्नो बारीबाट एक जग्गामा ल्याउनु सक्यो भने त्यहाँबाट अब बजारमा अब मार्केटमा लानुको लागि चाहिँ उनीहरूलाई धेरै सुविस्ता हुन्छ। ट्रान्सपोर्टेसन्स भयो, अब उनीहरूको जस्ट एउटा एक्जाम्पल गर्यो भने अब एकजनाले मात्रै लानु पर्यो भने एक दुई भारी मात्रै सब्जी हुन्छ, तर ग्रुप भयो भने चाहिँ उनीहरूको एक गाडी ट्रिप हुनसक्छ। त्यस कारणले गर्दा एउटा सिम्पल ट्रान्सपोर्टेसनमा उनीहरूलाई फाइदा हुन्छ। त्यहाँदेखि अब दोस्रोमा उनीहरूलाई बजार या मार्केट खोज्नु पनि धेरै सुविस्ता हुन्छ। जब तपाईँकोमा अब एक ट्रिप सब्जी छ भने चाहिँ मार्केटमा लानु पनि उनीहरूलाई सजिलो, किन्नेलाई पनि सजिलो हुन्छ। त्यहाँदेखि अर्को चाहिँ अब यो मार्केट भन्ने ल्याउँदा है उहाँ चाहिँ अब बार्गेन भन्छ, बार्गेन गर्नु पनि साह्रो सुविस्ता हुन्छ किसान साथीहरूलाई। त्यहाँदेखि अब एउटा बेनिफिट चाहिँ के हुन्छ भने उनीहरूलाई अब इनपुट्स भनिन्छ। इनपुट चाहिँ अब बिउ बिरुवा या दबाईहरू किन्नु पर्यो भने पनि अब एकजनाले किन्दाखेरि उसले अब बजारमा जानु पर्यो, अन्त अब उनीहरूलाई अलिअलि ल्याउँदा नि भएन, कसैमा अब अलिअलि दिनु पनि मान्दैन। ग्रुपमा छ भने चाहिँ उनीहरूले अब केजी 1 केजी ल्याउने हो कि या बल्कमा ल्याउने हो कि उनीहरूलाई किन्नु पनि सुविस्ता हुन्छ। त्यति मात्रै होइन कि हामीलाई फार्म इक्विपमेन्ट्सहरू टुल्सहरू ल्याउनु पर्यो भने पनि अब ग्रुपमा छ भने चाहिँ उनीहरूलाई धेरै सुविस्ता हुन्छ। त्यसमा चाहिँ अब अघि भनेको जस्तै अब ग्रुपमा छ भने चाहिँ धेरै सुविस्ता हुन्छ। जे गर्दाखेरि पनि अब मानिल्याउँ केही हामीलाई अब किसानको लोन लिनु पर्यो भन्यो भने ग्रुप छ भने चाहिँ उनीहरूले लोन पाउनुको लागि अलिक सुविस्ता हुन्छ। एक एकजनालाई हो भने चाहिँ अब अलिक साह्रै पर्यो, गाह्रै पर्छ। तर ग्रुप छ भने चाहिँ ग्रुपले धेरै छिटो पनि पाउन सकिन्छ। अन्त त्यति मात्रै होइन, उनीहरूलाई अब अहिले हाम्रो गभर्मेन्टले के गर्नु हुँदैछ भने अब किसान समूह या सहकारीहरूलाई सहायता धेरै दिइरहेछ। मानिलिउँ हामीले अहिले जब हाम्रो खेती किसान सहकारीहरूलाई चाहिँ अहिलेसम्म ट्याक्स तिर्नु परेको छैन। त्यति मात्रै होइन, अरू इक्विपमेन्ट भनिन्छ या इन्फ्रास्ट्रक्चर चाहिँ अब घरहरू कि अब एउटा प्रोसेसिङको घर चाहियो भने अब एक एकजनालाई त गभर्मेन्टले पनि दिनु गाह्रै पर्छ। र ग्रुप छ भने उनीहरू ग्रुपलाई चाहिँ अब गभर्मेन्टले अहिले दिइरहेको छ। एरी हुन्छ त्यहाँ, कसैलाई अब सब्सिडिजहरू पनि धेरै पाइरहेको छ। त्यहाँदेखि अब यो मात्रै होइन, ग्रुपमा भयो भने चाहिँ आफूलाई पनि काम दिनु सकिन्छ र अरूलाई पनि काम धेरै दिनु सकिन्छ यो ग्रुपमा काम गरेपछि चाहिँ। हजुर, अब यो समूह तौरमा काम गर्यो भने चाहिँ धेरै फाइदाहरू उहाँलाई मिलेको हजुरले बताउनु भयो। र अब यसमा जब यो समूह र सहकारी दुइटै मिलेर होइन यो अघि बढिरहेको छ नि, यसमा चाहिँ अब कस्तो प्रकारको भनौँ न चुनौती समस्याहरू के छ भनौँ न हजुर? हजुर, च्यालेन्जेसहरू त छ निकै नै हुनु त। अब किनभने अफिसहरू चाहिँ हामीहरूको 3टा मात्रै छ अहिले। हाम्रो एग्रिकल्चर मार्केटिङको अफिस चाहिँ एउटा मगर गेलुफु अन्त थिम्पू हेडक्वार्टरमा मात्रै। अन्त थिम्पूले चाहिँ 8वटा जङ्खाकलाई हेर्नुपर्छ होइन। अनि हामी अहिले स्टाफहरू पनि कम्ती छ, अनि कम्ती भएर हामीहरू एकैचोटि अब डिपार्टमेन्टको मान्छेहरू पनि अब रिजनलको मान्छे पनि स्टाफहरू पनि हामी तल अब जङ्खाकमा गएर गेवकमा एउटामा ग्रुपलाई अब भिजिट गर्नु सकिँदैन। अनि त्यो भएपछि अब अलिकति त च्यालेन्जेस हुन्छ स्टाफ कम्ती भएर, त्यो चाहिँ ह्युमन रिसोर्स कम्ती भएर। तर पनि अब हामीहरूले जङ्खाकबाट निकै हेल्प पाइरहेको छौँ, जङ्खाकबाट हेल्प पाएको छौँ। अन्त हामीहरूले अब जानु नसकेको बेलामा, हामी नपुगेको बेलामा हामीहरूले जङ्खाकसँग कन्ट्याक्ट गरिन्छ। अन्त जङ्खाकहरूले उहाँ गेवक एक्सटेन्सनहरूले अनि सबैजना मिलेर हामी सबैले, तर अब समुदायहरू के छ त्योहरू त सबै नै सल्भ त भइरहेको छ। अन्त यस्तै हो, अब फार्मर्स हामीहरूले कृषि समुदाय बनाउँदाखेरि अन्त यहाँ त अब सहकारीहरू बनाउने बेलामा चाहिँ अब हामीहरूको लागि हामीहरू केही पाउँछौँ कि हामीहरूकै बेनिफिटको लागि हो भनेर
अब सोचेर सब आउने गर्नु भएन होइन। एउटा त अब चावासुमको लागि हामीहरूले पिपल, कन्ट्री र गभर्मेन्टको लागि पनि हामीहरूले केही अब गर्नु सकिन्छ, हामीले गर्नुपर्छ भनेर चाहिँ सम्झिनुपर्छ हो, त्यस्तो भनेर चाहिँ भन्नु चाहन्छु। अनि अब केही च्यालेन्जेसहरू छ भने त अब हामीहरूलाई फोन गरेर भन्दा पनि भइहाल्छ होइन। अब न त अब लेटर चिठी लेख्दा पनि हुन्छ हामीहरूलाई। अब प्रब्लमहरू केही छ भने गेओक एक्सटेन्सनदेखि लगेर जङ्खा हेडक्वार्टरसम्म भन्नु सक्नुहुन्छ तपाईँहरूले। हजुर, र यो सहकारी तथा किसान समूहमा चाहिँ कस्तो प्रकारको है चुनौती समस्याहरू कस्तो छ भन्ने विषयमा यहाँ म्यामले जानकारी गराउनु भयो। र हामी अर्को प्रश्नपट्टि लाग्नेछौँ। र किसान समूह र सहकारीमा कस्तो प्रकारको फरक भिन्नताहरू के छ हजुर? अब यहाँ हामी किसान समूह चाहिँ अब फार्मर्स ग्रुप भनिन्छ र सहकारी या कोअपरेटिभ्स भनिन्छ। अब यो दुईटामा चाहिँ के फरक छ भने किसान समूहमा चाहिँ अब मेम्बर भनिल्याउँ है, मेम्बर चाहिँ अब 3 जनादेखि लिएर 15 जनासम्म हुनेलाई चाहिँ हामीले अहिले चाहिँ किसान समूह भनेर भनिन्छ। अन्त सहकारी या कोअपरेटिभ्समा चाहिँ कस्तो छ भने ग्रुप मेम्बर चाहिँ 15 देखि लिएर माथि हुनेलाई चाहिँ हामीले सहकारी भनिरहेको छ अहिले। तर अब यसमा किसान सहकारीमा चाहिँ अब 15 देखि माथि भनिल्याउँदा त्यो चाहिँ अब सहकारी भयो। तर अब हाम्रो यो युजुअली अब हामीले यो किसान समूहमा ग्रुप मेम्बर 3 देखि माथि हुनेलाई चाहिँ हामीले अहिले किसान समूह भनिरहेको छ। अन्त 15 देखि माथि हुनेलाई चाहिँ हामीले सहकारी भनिरहेको छौँ। सो यसमा अब कसै किसान समूहमा चाहिँ 16, 17 या 20 पनि हुन सकिन्छ। अन्त कसै मान्छेले सोच्छ होला त्यहाँ अब 20 जना छ तर उसलाई चाहिँ सहकारी भनेन भनेर, त्यस्तो पनि निक्लिन्छ। तर यसमा चाहिँ हामीले यति चाहिँ याद गर्नु पर्यो, अब सहकारीमा चाहिँ कम्ती मात्रामा 15 चाहिँ हुनु पर्यो। अन्त अब यो हाम्रो किसान समूह चाहिँ अब हाम्रो आरएनआर को काम गर्ने किसान साथीहरूको यो फार्मर्स ग्रुप चाहिँ हाम्रो आरएनआर को काम गर्ने साथीहरू ग्रुपहरूमा मात्रै हुन्छ। और हाम्रो यो सहकारी चाहिँ अब आरएनआर मात्रै होइन अरूले पनि गर्नु पाइन्छ, लाइक टेक्सटाइलको भयो, कपडाको सहकारी, क्रेडिट सहकारी, हाम्रो यहाँ भुटानमा पनि धेरै छ यस्तो। अब आरएनआर भन्ने चाहिँ फेरि के हो भने चाहिँ आरएनआरमा चाहिँ अब हाम्रो खेती किसानको आइन्छ है, त्यसमा अब कृषि, पशुधन, वन विभागको काम गर्नेलाई चाहिँ आरएनआर भनिन्छ। हजुर, आरएनआरमा चाहिँ के आउँछ भनेर हजुर यहाँ सरले बताइहाल्नु भयो है। र अब यो जुन चाहिँ सहकारी र यो समूह चाहिँ कसले गठन गर्दछ भनौँ न हजुर सर? यहाँ हाम्रो किसान समूह या सहकारी चाहिँ कसले गर्न सकिन्छ या कसले गर्नु पाइन्छ भन्नु भने अब हाम्रो देशको हाम्रो किसान साथीहरू या 18 वर्षदेखि माथि हुनु पर्यो, उनीहरूले चाहिँ अब भाग लिन सकिन्छ। त्यसमा चाहिँ अब हाम्रो मेम्बरसिप भनिन्छ है, मेम्बरसिपको एउटा एज पर टु अब हाम्रो एक्टको रिक्वायरमेन्टमा चाहिँ अब या पुरुष या नारी भए पनि ऊ चाहिँ 18 वर्षदेखि चाहिँ माथि हुनु पर्यो। अन्त एक घरबाट चाहिँ हामीले एउटा मेम्बर चाहिँ 1 जना राख्नुको लागि हामीले धेरै कोसिस गरिरहेको छु। त्यो चाहिँ किनभने धेरै मान्छेले चाहिँ भाग लिन सकिन्छ। अब एक घरबाट एक जना गर्यो भने चाहिँ। हजुर, अब यो सहकारिता चाहिँ अब अन्य व्यवसायहरूबाट होइन, यो व्यापारहरूबाट चाहिँ फरक चाहिँ कस्तो प्रकारको छ? हजुर, यो हामीहरूको सहकारी चाहिँ अब अन्य अरू बिजनेसहरू विभागहरूसँग चाहिँ निकै फरक छ। किनभने चाहिँ अब यो अरू बिजनेसहरू चाहिँ किन फरक हुन्छ भने चाहिँ अब अरू बिजनेसहरूमा चाहिँ हामीहरूको अब प्रिन्सिपल्स भनिन्छ, हामीहरूले सिद्धान्त हो त्यो चाहिँ, किनभने हामीहरूको सिद्धान्त 7वटा छ। हाम्रो सहकारीमा चाहिँ त्यो सिद्धान्तसँग काम गर्नुपर्ने 7वटा छ कि, अनि अरू बिजनेसमा चाहिँ सिद्धान्त छैन। अनि हामीहरूको यो सहकारीबाट चाहिँ सिद्धान्त 7वटासँगले चाहिँ काम गर्नुपर्ने, त्यो चाहिँ याद राखेर 7वटा सिद्धान्तसँग चाहिँ काम गर्नुपर्ने। अन्त त्यो चाहिँ के हो भने चाहिँ एउटा चाहिँ अब भोलिन्टरी भनेको चाहिँ आफूले आफै इच्छा गरेर पस्नुपर्ने होइन। अब बिजनेस अरूमा त अब इच्छा त हुन्छ हुनु त, तर पनि त्यसमा अब पैसा कमाउनेको मात्रै ध्यान हुन्छ नि त उनीहरूको चाहिँ। अनि डेमोक्रेटिक मेम्बर कन्ट्रोल भनेर भनिन्छ हामीहरूले। डेमोक्रेटिक मेम्बर कन्ट्रोल भनेको चाहिँ अब हामीहरूले त्यो मुख्य हामीहरूले 3 जना चुनाइ गरिन्छ नि त, त्यसमा अब चेयरपर्सन, ट्रेजरर अनि सेक्रेटरी भनेर 3टा हुन्छ। अनि त्यो चाहिँ हामीहरूले भोट गरेर चुज गर्नु पर्यो। अब त्यो को चाहिँ अब त्यस्तो क्यापेबल, त्यसलाई गर्नु सक्ने होइन, बोल्नु सक्ने, क्षमता गर्नु सक्ने हो, त्यसलाई चुन्नु सकिन्छ। अब बिजनेसको हो भने त तँलाई ला भनेर अब लगाएपछि त्यो काम गर्नु सकेस् कि नसकेस् होइन, इच्छा छ छैन त्यसको, त्यसले गर्दाखेरि काम चल्छ। अनि इकोनोमिक पार्टिसिपेसन भनेको चाहिँ अब मान्छेहरू एउटा सोचले सबैजना पैसा कमाउनुको धुन
गर्नुपर्ने अनि अटोनोमी र इन्डिपेन्डेन्स भनेको पनि अझ अब मान्छेहरू हामीहरूले आफ्नै बिजनेस चाहिँ आफ्नै हो अरे नि त त्यो चाहिँ कृषिको चाहिँ यो बिजनेस चाहिँ आफ्नो हो भनेर अब ग्रुपको हो भनेर सोच्नु भएन सबै आफ्नै हो भनेर सोच्नुपर्ने एउटा अनि एजुकेसन ट्रेनिङ इन्फर्मेसन भनेर चाहिँ अब त्यसमा चाहिँ ट्रेनिङहरू पाएर ट्रेनिङहरू अर्कोलाई दिएर अनि हामीहरूले ज्ञानहरू बुद्धिहरू कमाउँछ भनेर रहेछ अनि कोअपरेसन एमङ द कोअपरेटिभ्स भनेको चाहिँ अब सहकारीदेखि एउटा हामीहरू कोअपरेसन हुनुपर्छ भनेर अनि कन्सर्न फर द कम्युनिटी भनेको चाहिँ जस्तै हाम्रो यो अहिलेको थिम क्लाइमेट एक्सनमा चाहिँ हाम्रो कन्सर्न फर द कम्युनिटी भन्ने 7th प्रिन्सिपलको हामीहरूको थिम चाहिँ दिस इयर यसको छ अनि त्यसले गर्दाखेरि चाहिँ कन्सर्न फर द कम्युनिटी भनेको चाहिँ हामीहरूले अब हाम्रो जग्गा हामी जहाँ जहाँ बसिन्छ हामीहरूको ठाउँलाई चाहिँ एकदम कन्सर्न हुन्छ गर्नुपर्ने त्यसले गर्दाखेरि चाहिँ हामी 7वटा सिद्धान्तले चाहिँ काम गर्नुपर्छ भनेर अनि अरू बिजनेससँग चाहिँ हामीहरूले त्यहाँबाट भिन्नता छ भनेर भन्नुहुन्छ र अब हजुरले 7वटा सिद्धान्तहरू विषयबारे जानकारी गराउनु भयो हजुर र अब यो सहकारी तथा किसान समूहका लागि हैन भुटानमा चाहिँ अब यो प्रमाणपत्रहरू दिन्छ हैन यो चाहिँ कति समयसम्मको दिन्छ र कस्तो प्रकारले अब यसलाई फेरि पनि पुनः है रिन्यू गर्नुपर्ने हो यो विषयमा जानकारी गरे अब यो सर्टिफिकेटको बारेमा भनौँ भने जब हाम्रो किसान समूह या सहकारी बन्नको लागि चाहिँ अब तपाईहरुले आफ्नो गियोक लेभलमा है ग्रुप बनाएपछि त्यहाँ चाहिँ अब गियोककोबाट एउटा हाम्रोमा फर्म छ त्यो हाम्रो वेबसाइटमा पाउनुहुन्छ तपाईले मिनिस्ट्री अफ एग्रिकल्चरको वेबमा पनि पाउनुहुन्छ हाम्रो DAMC को www.agrimarket.gov.bt को त्यहाँ गयो भने तपाईले फर्म पाउनुहुन्छ त्यो फर्म चाहिँ पुरा फिल गरेर गियोककोबाट तपाईले जोंखाकमा ल्याउनु पर्यो जोंखाककोबाट चाहिँ त्यहाँदेखि हाम्रो यहाँ आउँछ या हाम्रो यहाँ DMC मा आउँदा नि भयो अब या रिजनलको छ भने चाहिँ रिजन अब मगर रिजनको मगरमा गेल्फु रिजनको गेल्फु आएपछि चाहिँ त्यहाँदेखि उनीहरू चाहिँ रेजिस्टर हुन्छ रेजिस्टर भएपछि चाहिँ तपाईले एउटा सर्टिफिकेट पाउनुहुन्छ त्यो सर्टिफिकेट चाहिँ अब त्यो ग्रुपको अब एउटा आइडेन्टिटी हो अन्त त्यो चाहिँ पाएपछि तपाईले अब कहिले रिन्यू गर्नुपर्छ भनेपछि चाहिँ 5 वर्षपछि चाहिँ त्यो रिन्यू गर्नु पर्यो रिन्यू गरेपछि फेरि तपाईले अनदर 5 वर्षसम्म त्यो रिन्यू गरेपछि काम गर्नुहुन्छ र हजुर किसान समूह र सहकारीका लागि हैन पञ्जीकृत गर्नमा चाहिँ संस्थाबाट चाहिँ के कस्ता सहयोगहरू उपलब्ध गराउँदछ भन्नु हजुर हामीले अब सपोर्ट सहयोग पनि हाम्रो डिपार्टमेन्टबाट निकै गरिरहेका छौँ अहिलेसम्म त गर्नुमा भन्दाखेरि अब हामीले अब ट्रेनिङहरू दिन्छौँ हैन अब फर्स्टमै चाहिँ पहिला पाला हामीले अवेरनेसहरू क्रिएट गर्छौँ ग्रुप्सहरू अब सहकारीहरू फर्म गर्दाखेरि कसरी गर्नुपर्छ किन गर्नुपर्छ अनि कोले गर्नुपर्छ भन्नेको त्यसको अवेरनेस ट्रेनिङहरू ग्रुप फर्मेसनको गरिन्छ एउटा चाहिँ हैन अन्त भ्यालु एडिसन इक्विपमेन्टहरू सामानहरू अब के सामानहरू चाहिएको छ त्यो सामानहरू पनि अब फार्मर्स ग्रुपलाई दिने अन्त इनपुट्सहरू भनेको सिड्सहरू केहरू पनि दिने गरिरहेका छौँ हैन अन्त त्यहाँदेखि ट्रेनिङहरू पनि त्यो अब सामान पाएपछि ट्रेनिङ त्यसलाई कसरी चलाउनु अब त्यसको लागि पनि ट्रेनिङहरू हामीले दिन्छौँ हैन अन्त बुक अब हामीले अब फार्मर्स ग्रुप भनेपछि कोअपरेटिभ्स भनेपछि अब सहकारीले त सबै बिजनेस नै हो बिजनेस गर्दाखेरि त्यसलाई अब लेखेर राख्नु पर्यो हैन लेखेर राख्नुपर्छ कस्तो खालको किताबमा लेखेर राख्नुपर्ने अन्त कहिले लेख्नुपर्ने कसरी लेख्नुपर्ने भन्नेको बुक किपिङ र रेकर्ड किपिङ भन्ने ट्रेनिङ एउटा हुन्छ हामीहरूको हजुर त्यसको ट्रेनिङ हामीले त्यो पनि दिइरहेका छौँ अन्त अझै फेरि दिन्छौँ पनि हैन अन्त अब यो सहकारीलाई चाहिँ अब कसरी उँभो लगाउनु हैन कस्तो खालको ट्रेनिङहरू दिँदाखेरि चाहिँ कसरी चाहिँ उँभो लाग्छ खालको भनेर चाहिँ गुड गभर्नेन्स भन्ने ट्रेनिङ्सहरू पनि हामीले त्यसको पनि ट्रेनिङहरू दिन्छौँ अनि एउटा भएन त अब हामीहरूले एउटा सहकारीदेखि अर्को सहकारीले अब काम भिन्नता गरिनेको डिफ्रेन्ट हुन्छ नि त काम गर्नेको फरक हुन्छ उनीहरूको अनि हो त्यो अब एउटा सहकारीलाई लगेर अर्को जग्गामा गएर देखाउनु अब हाम्रो यहाँ भुटानदेखि लगेर अर्को नेपाल या त इन्डिया या त ब्याङ्ककतिर कसरी काम गर्दैछ हो त्योहरू पनि स्टडी टुर भनिन्छ हो त्यो स्टडी टुर पनि लगिरहेका छौँ हैन अन्त अहिले विषयमा चाहिँ हामीले के एउटा फेरि थालेको छौँ भन्दाखेरि चाहिँ सिबर्ट्स भनेर एउटा कोअपरेटिभ डेभलपमेन्ट स्किम भनेर हामीहरूको एउटा स्किम हाम्रो डिपार्टमेन्टले लन्च गरेको छ त्यो चाहिँ
अब अहिलेसम्म हामीले सबै नै फ्रीमा सप्लाई गरिरहेको छौँ होइन। तर सप्लाई गर्दाखेरि पनि अब कोही सहकारीहरूले चाहिँ भन्नु सोचाइ हुँदो रहेछ अब हामीलाई त फ्रीमा दिएको अनि फ्रीमा पाउँदैछौँ भनेर त्यसलाई जोइन गर्नु पस्नुहुन्छ होइन, सदस्य भएर पस्नुहुन्छ। पसिसकेपछि अनि कोही कोही बेला त पाउँदैन होइन गभर्मेन्टबाट, अनि नपाउँदा चाहिँ मलाई नपाउने रहेछ भनेर निस्केर जानुहुन्छ। अनि निस्केर गएपछि अब सहकारीमा 15 जना छ भने निस्केर 5 जना गयो भने 10 जना मात्रै रह्यो। 10 जनाले अब त्यो सामानहरू चलाउँ कि नचलाउँ भनेर भन्ने खालको त्यस्तो हुँदो रहेछ उनीहरूलाई होइन। अनि अब गभर्मेन्टले फ्रीली दिएको सामानहरू यतै लडिरहेको छ उतै लडिरहेको छ, बिग्रिरहेको छ, कसैले पनि ध्यान दिने भएन। त्यो भएपछि चाहिँ हामीले अब 100मा अब 70% चाहिँ हामीले 70 भाग चाहिँ हामीले तिर्ने अनि 30 भाग चाहिँ अब फार्मासीले तिर्ने भनेर चाहिँ हामीले अहिले अब त्यो लन्च गरेको छौँ 30-70 गरेर। अनि त्यो गर्दाखेरि हामीले BBSमा एडभर्टाइज गर्छौँ, रेडियोमा दिन्छौँ, अन्त मिडियाजहरू पेपर कुन्सेलहरूमा दिन्छौँ कतिखेर चाहिँ हामीले त्यो सप्लाई गर्छौँ भनेर। अनि अहिलेसम्म धेरै पनि आए हुनु त हो रहेछ। अब गभर्मेन्टले हामीले 30-70% गर्यो भने चाहिँ हाम्रो लागि पनि राम्रो रहेछ, गभर्मेन्टको लागि पनि राम्रो रहेछ भनेर निकैकोबाट पनि हामीहरूले अब एप्लिकेसनहरू आएको छ अहिलेसम्म। अनि मान्छेहरूले या त अब कृषि सहकारीहरूले चाहिँ अब सोच्नु हुँदैछ हो रहेछ सायद त निकै हुँदो रहेछ भनेर अब के एप्लिकेसन आइसकेको छ। अन्त फेरि पनि अब यहाँदेखि पछि पनि अब त्यस्तो गरेर चाहिँ अहिलेसम्म आउँछ भन्ने नि त होइन। यस्तो पनि हुँदो रहेछ। अब 70 भाग र 30 भाग भनेको जस्तो अब 70 भाग DMCले तिर्यो भने 30% चाहिँ अब फार्मरहरूले तिर्यो भने चाहिँ अब फार्मरले एउटा ओनरसिप पनि पाउँदो रहेछ। यहाँ म्याडम चित्रले भन्नुभएको जस्तो हो भने अब कतिजना फार्मर्सहरूले उनीहरूले फ्रीमा पाउँदाखेरि चाहिँ अब एउटा ओनरसिप पनि नहुँदो रहेछ फ्रीमा पायो भन्ने जस्तो। अन्त र यसमा कसै भाग अब हाम्रो किसान साथीहरूले तिर्नु पर्यो भने चाहिँ त्यो चाहिँ अब उनीहरूको आफ्नै जस्तो गरेर धेरै अब केयर गरेछ। हजुर म्याम। हजुर, हामीले धेरै मात्रामा बातचितहरू गऱ्यौँ सहकारी तथा किसान समूह विषय लिएर। यहाँ म्याम अनि सरले धेरै जानकारी गराउनु भयो र अन्त्यमा चाहिँ अब अन्तर्राष्ट्रिय सहकारी दिवस विषय लिएर हजुरहरूको केही विचार धारणाहरू होइन, साथै यो सहकारी तथा किसान समूहका लागि केही हजुरहरूको विचार धारणाहरू राख्न चाहनुहुने? हजुर, इन्टरनेसनल कोअपरेटिभ डे भनिन्छ हामीहरूले होइन। अवेरनेस हामीले यसबाट रेडियोबाट पनि बोलेको चाहिँ हामीले अब फार्मर्स ग्रुप्स र कोअपरेटिभ्स चाहिँ इम्पोर्टेन्ट हो। अहिले संसारमा यो हामीहरूको फार्मर्स ग्रुप्स एन्ड कोअपरेटिभ्सले नि धेरै जस्तो अब देशमा चाहिँ रोल गरिरहेको छ अनि एकदम राम्रो भएर गइरहेको छ। अन्त हाम्रो भुटानमा पनि त्यसरी नै राम्रो हुन्छ भनेर सोच्दैछु। अन्त त्यसरी अब अहिले इन्टरनेसनल कोअपरेटिभ डेको लागि चाहिँ अब क्लाइमेट एक्सन हो दिस इयरको थिम। अनि त्यसले अब हामीहरू कोअपरेटिभ्स मेम्बर या त अब फार्मर्स ग्रुपको मेम्बरले मात्रै होइन हाम्रो देशको सबैजना जनताहरूले सबैले रुखपात रोपेर अनि हाम्रो घर छिमेकीहरूले घरको वरिपरि सबै मैलाहरू के छ पेपरहरू कस्तो छ त्योहरू क्लिन गरेर अनि रुखपात रोपेर राखिदिनुहोस् भन्नु चाहन्छु। म पनि मेरो साथी चित्रा म्याडमसँग जोइन गर्न चाहन्छु है। हाम्रो यो इन्टरनेसनल डे अफ कोअपरेटिभ्समा चाहिँ तपाईँहरूले पनि अब रुख बिरुवाहरू रोपेर सहायता गरिदिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु। यसपालिको इन्टरनेसनल कोअपरेटिभ डे हामीले सेलिब्रेट गरिरहेकोमा चाहिँ अब 98 इन्टरनेसनल कोअपरेटिभ डे हो भनेको चाहिँ अब 98 इयर्स भयो हामीले कोअपरेटिभ डे सेलिब्रेसन गरेको चाहिँ अब इन्टरनेसनलमा भने पनि संसारमा सबैतिर हजुर भयो। अनि त्यसमा चाहिँ अब यसपालिको थिम चाहिँ हाम्रो क्लाइमेट चेन्ज चाहिँ किनभने सिद्धान्त 7वटा सिद्धान्त छ भने मैले त्यो 7वटा सिद्धान्तको 7 भागमा चाहिँ कन्सर्न फर द कम्युनिटीमा हो त्यसको त्यहाँ फोकस गरेर चाहिँ क्लाइमेट चेन्ज थिम निकालेको हुन्छ। श्रोताहरू, यतिन्जेलसम्म हामी प्रस्तुत गर्दैथ्यौँ 98औं अन्तर्राष्ट्रिय सहकारी दिवस विषय बारेको कुराकानी। हवस् त प्रिय श्रोताहरू, आजको हाम्रो यो विशेष कार्यक्रम यिनै कुराकानीहरूका साथै समाप्त हुन्छ। कार्यक्रमबाट म लीला राईका बिदा चाहन्छु। नमस्ते।